मिठो भयो अहिले सिन्केर छ नि सिन्किन राम्रो देखिन्छ पिठो मस्नी छ निधार बुढा भएका बाक्लो भएको यसो साउरी जस्तो गर्दाखेरि गएको होला लाया नय होइन पर्दैन केही भएको बाङ्गो वैसी त लाग्यो कति भित्ताको हो त्यो अनि दिदीको निधार साउरीको छैन नि त यो त अनि छैन त उसले नै र पानी पनि छै हुन्छ एउटाले 10 वटा टिका हाल्न पुग्छ आहा हा हा पातलो स्यारा राम्रो पो लाग्दो रहेछ है त पातलो पार्नु पर्ने दिया भाँडा बिरको मिलो हाम्रो अनि कहाँ हुन्थ्यो रुखुर कहाँ लाग्यो त्यो एउटै त देखिँदैन अनि पहेँलो त बीचमा पहेँलो रातोहरूको बीचमा यस्तो भए त चलाउँदै ल्याउँदो रहेछ नि त ए खाएन यसले सिँगै ल्याउँछ हौ आफ्नो यसले राख्नु तातो खान जान म चलिन्छ है छिटो जा यहाँ बिरामी मान्छेलाई चिसो भाटिदियो भने त्यो आएको छैन आएन राखेको जोरो लाइटर भइसक्यो पो लाइ झिलिक छैन है दिदीहरूकोमा रहेन छ अहिले दिदीले एकै थाक्नु काँचो छ यतिको देख्नु हो राम्रो छ बसेर आज कस्तो राम्रो लागेको छ यहाँ नबिगार राम्रो भएको छ राम्रो देखा गाडी राहत पाइन्छ नि त तपाईँको राम्रो फरक्कै फर्केको चाहिँ होला नि त भित्र त्यो न बाहिर भिडियो गरेको छोडु त जा तँलाई एकखेप भनेको आगो बाल्न अलि हात पनि राम्रो चाहिन्छ नि त जा बाल दिदीको चाहिँ राम्रो भयो राउरे बाँदर रहेछ जेठो पो जेठो चाहिँ छैन है के को सुर्ता हो के को कुर्ता हो त्यसको के बनायो यो के हो यो यत्रो छ लाग्दैन शान्तिको प्रतीक अरे उहाँले त लाग्यो त अहिले अहिले धोती राखेको छ रातो लगाइदिनु त अनि कस्तो हेर्छन् हेन्सम देखिन्छ है भने हेन्सम पारेर लाउँदा हुने छ कि अघिदेखि किन बेसी लगाउने भए पो हात लाग्छ न अब त्यो एउटा बढी भएको है हो त्यो र यो हो दिदीहरू ऊ कान्छी दिदीलाई लगाइदिनु न त्यो लामो छ लगाइदिएको दिदी लाने अरे राम्रो छ नि त छोटो दिदीलाई लामो हुन्छ भनेर छोटो उनिदिएको थिएँ हामी उठ्यो ल फुल जस्तो राम्रो हुन्छ नि ए खानेकुरा अघि नि अघि हामीले रोटी खायौँ कि अब रोटी चाहिँ साथी खुवाउनुपर्छ होइन
खुट्टैमा रोटी अन्त्य हुन्छ अब तपाईँले हामी नि खै खै गरौँ होइन खै गरौँ यताले खाउँ उताले दोहोरो आदान प्रदान खानुपर्छ तपाईँ खानु नि अरू त्यो के अरे मरिवा चाहिँ हो त होला है खाएँ अन्त खाइदियो न तपाईँ खानु म त खान्न अन्त हात दुख्छ कि नानी त्यो रोटी चाहिँ मैले है खाना एक गाँस खानु ए ल भिडियो गरेको कि गरेको यो त